स्वागत छ साथीहरू। आजको यस भिडियोमा फेरि पनि मैले तपाईँहरूलाई लिएर आइसकेको छु लघुवित्तको इक्जाममा सोधिएको रियल इक्जाम पेपर, होइन, जुन यही महिनाको 8 गते भएको थियो शनिबार, है। र यो चाहिँ नेपालमा टप 1 लिडिङ कम्पनीहरूमध्येको एउटा लघुवित्त पर्छ, होइन, जो चाहिँ सायद सबै अन्य लघुवित्तको उसँग सिलेबससँग मिल्दोजुल्दो लङ क्वेसनहरू चाहिँ आउने गर्दछन्, होइन। बट यसमा केही सर्टहरू क्वेसन राखिए तापनि त्यो चाहिँ तपाईँहरूको सामान्य ज्ञानको लागि चाहिँ काम लाग्छ, तर सबैकोमा चाहिँ त्यो नहुनसक्छ, वैकल्पिकको कुरा। जस्तै यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कनिष्ठ सहायक चौथो तहको लागि रहेको छ, त्यो भावनाले अहिले थुप्रै ठाउँमा चाहिँ चौथो तहको लागि नै खोलिरहेको हुन्छ, होइन। र यो चाहिँ प्रश्नपत्र रहेको छ, यसमा चाहिँ 100 मार्क्सको छ, होइन। 2081 सालको भदौ 8 गते शनिबार लिएको इक्जाम हो यो चाहिँ। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको भए तापनि तपाईँहरूलाई अन्य लघुवित्तमा लगभग यस्तै क्वेसनहरू आउने गर्दछन्, त्यो भावनाले लङ क्वेसनमा कस्तो आउँछन् त भनेर तपाईँहरूले हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, होइन, र आफ्नो तयारीमा लाग्नु पऱ्यो, है त। र यहाँ चाहिँ साथीहरूले खण्ड कमा देख्न सक्नुहुन्छ, यसमा चाहिँ वस्तुगत बहुउत्तर प्रश्नहरू रहेका छन्, यसमध्ये कुनै एउटामा टिक लगाउनु पर्नेछ, जहाँ चाहिँ 4 क्वेसन्सहरू दिएको, सरी, एन्सर दिएको हुन्छ एउटा क्वेसन्सको, है। र यहाँ देख्न सक्नुहुन्छ पहिलो नम्बरको क्वेसनमा तपाईँहरूले स्वावलम्बन लघुवित्त वित्तीय संस्था ले कहिलेदेखि वित्तीय कारोबार सुरु गरेको हो भनेर रहेको छ। अब यसको चाहिँ ब्याकग्राउन्डमा गएर, जस्तो कि स्वावलम्बन लघुवित्त संस्था चाहिँ पहिला एनजिओबाट, है, ऊ भएर आएको हो, त्यो भावनाले यसको वित्तीय कारोबार चाहिँ पछि सुरुवात भएको हुनाले यो चाहिँ डेटेड रहेको छ। त्यसरी चाहिँ हामीले यसमा चाहिँ कुन टिक हो त्यसमा चाहिँ हामीले टिक लगाउनु पर्ने भयो, है। त्यसपछि केवाइसीको पुरा रूप लेख्नुहोस् भनेर रहेको छ, होइन। त्यसै गरी अन्य क्वेसनहरू रहेका छन्, तपाईँले चाहिँ यसलाई मजाले पढ्नुहोला, हेर्नुहोला, बुझ्नुहोला, किनकि वैकल्पिक क्वेसन्सहरू यही नै हुन्छ भने ठ्याक्क हुँदैन। तर पनि यसमा हेर्नुहोस् लघुवित्त सम्बन्धीकै कुराहरू रहेको छ, होइन। जस्तो 3 नम्बरमा देख्न सक्नुहुन्छ लघुवित्त वित्तीय संस्था लिमिटेड, सरी, लघुवित्त वित्तीय संस्थाले ग्राहकको निक्षेप स्वीकार गर्दा कति रकमभन्दा माथिकोमा चाहिँ स्रोत खुलाउनुपर्छ भनेर रहेको छ। त्यसै गरी 4 नम्बरमा मौद्रिक नीति चाहिँ कसले जारी गर्दछ, गरिबहरूको ब्याङ्क भनेर, है, चिनिने नोबेल पुरस्कार 2006 विजेता मोहम्मद युनिस कुन देशका नागरिक हुन् भनेर रहेको छ। लगभग तपाईँ हामीलाई चाहिँ यो लघुवित्त सम्बन्धीकै क्वेसन्सहरू आएका छन्, होइन। र यसरी चाहिँ केही नेपालको इतिहास, भूगोल, है, जो चाहिँ सामान्य कुराहरू रहेको छ, नेपालको क्षेत्रफल, होइन, र यसरी चाहिँ सामान्य क्वेसनहरू चाहिँ यसमा आउने गर्दछन्। र त्यसपछि चाहिँ हामी जाउँ अब लङ क्वेसनतर्फ। लङ क्वेसनमा साथीहरू यसमा रहेको छ 20 चाहिँ सर्ट क्वेसन रहेका छन्, है। सर्ट क्वेसनमा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ 15 नम्बरको यो चाहिँ यो रहेको छ, 16, 17, 18, 19 र 20। यसलाई चाहिँ तपाईँले भिडियो पज गरेर आफै सर्च गरेर यसको एन्सरहरू लेख्नुभयो भने अझ बेटर हुन्छ। यदि तपाईँले चाहिँ यसको एन्सर पनि चाहिन्छ भने कमेन्टमा एन्सर भनेर चाहिँ लेख्नुहोला, है। र त्यसपछि लङ क्वेसनतर्फ लागौँ साथीहरू। लङ क्वेसनमा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, है, ग्राहक पहिचान भनेको के हो भनेर रहेको छ प्रश्न नम्बर 1, होइन। यहाँ चाहिँ ग्राहक पहिचानको भनेको के हो भनेर रहेको छ, र लघुवित्त संस्थामा चाहिँ ग्राहक पहिचानको आवश्यकता तथा महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेको रहेको छ, होइन। त यहाँ चाहिँ हामीले लघुवित्तमै केवाइसी, होइन, अघि जो केवाइसीको फुल फर्म आएको थियो त्यो ग्राहक पहिचान हो, र यो ग्राहक पहिचानको महत्त्व, है, के रहेको छ, किन आवश्यक पर्दछ त हामीलाई चाहिँ केवाइसी गर्न भनेर, त्यसको आवश्यकता हामीले चाहिँ यसमा लेख्नुपर्ने रहेको छ। त्यसपछि 2 नम्बरको प्रश्नमा देख्न सक्नुहुन्छ सदस्य संरक्षण भनेको के हो, है। सदस्य संरक्षण भन्नाले सदस्यहरूलाई चाहिँ आफ्नो जो कस्टमर हुन्, जो ग्राहक हुन्, तिनीहरूलाई चाहिँ आफ्नो संस्थामा चाहिँ कन्टिन्युटी, है, दीर्घकालीन रूपसम्म चाहिँ टिकाइराख्न, है, उहाँहरूलाई सेवा दिन चाहिँ भनेको के हो भनेर रहेको छ, किन चाहिँ त्यो गर्नुपर्छ भन्ने खोजेको, र यसका सिद्धान्तहरू बारेमा पनि लेख्नुहोस् भनेको छ। त्यो चाहिँ दीर्घकालीन सम्म या फेरि सदस्यलाई संरक्षण गर्न चाहिँ किन पर्छ आवश्यक, त्यसका सिद्धान्त के हुन् भन्ने कुरा रहेको छ, कसरी गर्नुपर्छ भन्ने कुरा। र त्यसै गरी 3 नम्बरमा रहेको छ भाका नागेको कर्जा र कर्जा जोखिम भन्नाले के बुझ्नुहुन्छ, उदाहरणसहित लेख्नुहोस् भनेको छ। 4 नम्बरमा देख्न सक्नुहुन्छ कार्यालयमा टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, स्पष्टसँग लेख्नुहोस् रहेको छ। त्यसपछि 5 नम्बरमा कम्प्युटर सम्बन्धीको क्वेसन हो, यो चाहिँ हाम्रो सिलेबसमा कम्प्युटर पनि भनेर राखेको हुन्छ, होइन, त्यो भावनाले यो चाहिँ कम्प्युटरका केही सर्ट फर्महरू छ जसको चाहिँ हामीले लङ फर्म लेख्नुपर्नेछ या फेरि पुरा रूप लेख्नुपर्नेछ। देख्दै हुनुहुन्छ 5 नम्बरमा सिपियु भनेको, ऱ्याम भनेको, रोम भनेको, सियु, सिपियु, सिडी, एचडिडी,
डिओएस आइबिएम सीओआर होइन यसरी चाहिँ यिनीहरूको चाहिँ हामीले पुरा रूप लेख्नुपर्नेछ फुल फर्म लेख्नुपर्नेछ भन्ने कुरा हो है। त्यसपछि हामी चाहिँ खण्ड गमा लागौँ। यहाँ चाहिँ लामो उत्तर रहेको छ दुई प्रश्नको, हामीलाई 40 नम्बर मिल्नेवाला छ, साइडमा देख्न सक्नुहुन्छ। र त्यसपछि हामीले चाहिँ यहाँ तिनवटा प्रश्न रहेको छ, त्यसमध्ये दुईवटा मात्र बनाउनु पर्ने छ। सबै बनायो भने जो लास्टको हुन्छ त्यसलाई चाहिँ चेक हुँदैन, बाँकीको दुईवटा अगाडिको फर्स्टको दुईवटालाई चाहिँ चेक हुन्छ है। त्यो भावनाले यहाँ देख्न सक्नुहुन्छ लघुवित्त भनेको के हो, यसको महत्त्व के हो, यसका वर्तमान समस्या र ती समस्या समाधान गर्ने उपायहरू के रहेका छन् भनेर रहेको छ। मैले यो एक नम्बरको क्वेसन्सको लागि थुप्रैचोटि भिडियोज बनाएर राखेको छु, तपाईँहरू गएर पुरानो भिडियोजलाई चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र आफ्नो नोट बनाउन सक्नुहुन्छ है। त्यसपछि दुई नम्बरमा रहेको छ वारसलात र नाफा नोक्सान हिसाब भन्नाले के बुझ्नुहुन्छ भनेर रहेको छ। प्रायः हामीले ब्यालेन्स सिट है अनि प्रॉफिट एन्ड लॉस अकाउन्ट भनेर इङ्ग्लिसमा नै पढ्ने भावनाले यसलाई चाहिँ हामीले नेपालीमा यसको व्याख्या गर्नु पऱ्यो या परिभाषा लेख्नु पऱ्यो या परिचय दिनु पऱ्यो भन्ने हो। त्यसपछि नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुसार लघुवित्त वित्तीय संस्थाले वारसलात र नाफा नोक्सान हिसाबमा समावेश गर्ने मुख्य पाँचवटा शीर्षकहरू उल्लेख गर्नुहोस् भनेर रहेको छ। पाँच पाँचवटा हामीले चाहिँ वारसलातमा पाँचवटा कुन कुन बुँदाहरू चाहिँ राख्नुपर्छ लघुवित्तका होइन, जो हामीले कलेजमा पढेका सबै कुराहरू यहाँ चाहिँ लघुवित्तमा लाग्छन् भन्ने नै छैन, किनकि लघुवित्त वित्तीय क्षेत्र भावनाले वित्तीय क्षेत्रका अलग पोइन्टहरू हुन्छन् होइन। त्यो अलग पोइन्ट पाँचवटा जो लेख्नु पऱ्यो र पाँचवटालाई चाहिँ हामीले व्याख्या पनि गर्नु पऱ्यो केही अलिअलि, किनकि यो बिस नम्बरको छ नि त है। बिस नम्बर भावनाले त्यही बिस नम्बरको अनुसारले लेन्दी हुन्छ, लेन्दी अनुसारले लेख्नु पऱ्यो है। त्यसपछि साथीहरू नाफा नोक्सान भन्नाले पिएल एकाउन्टमा के आउँछ, प्रोफिट एन्ड लस एकाउन्टमा कुन कुन बुँदाहरू आउँछन्, त्यो पनि लघुवित्त क्षेत्रका मात्रै फेरि होइन, बाहिरको क्षेत्रको लेख्ने होइन, किनकि कुनै कम्पनीमा छ प्रोडक्सन कम्पनी भएपछि प्रोडक्सनका कुरा आउलान् होइन, सेल्सवाला सेल्सको आउला, सर्भिसको भएपछि सर्भिसका पोइन्टहरू आउँछन्, त्यो भावनाले लघुवित्तमा कुन कुन हुन्छन् त्यो पोइन्टहरूलाई मात्रै लेख्न मिल्ने भयो। यदि अर्को लेख्यो भने त्यसको हामीले नम्बर पाउने भएनौँ है। त्यसपछि साथीहरू लास्ट तिन नम्बरमा क्वेसन रहेको छ, यसमा चाहिँ अब भाउचर बनाउनुहोस् भनेर रहेको छ। भाउचर चाहिँ कसरी बनाउने भन्ने कुरा मैले चाहिँ थुप्रै पटक बनाएर राखेको छु भिडियो, त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुनै एक मितिको चाहिँ एउटा केन्द्रमा चाहिँ सावा ब्याज है उठेको छ, त्यसलाई चाहिँ है सावा ब्याजमा चाहिँ इन्ट्री गर्नु पऱ्यो, सावा ब्याजलाई चाहिँ भाउचर बनाएर यसमा चाहिँ पोस्टिङ गर्नु पऱ्यो भन्ने कुरा रहेको छ है। यसरी चाहिँ यो खण्ड क ख ग गरेर छुट्याएर लघुवित्तले क्वेसन सोधेको छ, जसमध्ये थुप्रै है र सबै लघुवित्तमा चाहिँ लागु हुने भनेको खण्ड ख र खण्ड गको चाहिँ म्याक्सिमम् लागु हुन्छ। सबै लघुवित्तले चाहिँ यो क्वेसन्सको मोडुल चाहिँ राखेकै हुन्छ, त्यो भावनाले तपाईँले खण्ड कको चाहिँ त्यति धेरै ध्यान नदिए पनि दिनु त पर्छ। आफ्नो सिलेबस अनुसार तपाईँले कुन लघुवित्तको इक्जाम दिँदै हुनुहुन्छ त्यो सिलेबस अनुसार चाहिँ गर्नुहोला, अदरवाइज जुनसुकैको लघुवित्तको इक्जाम चाहे इन्टरभ्यू दिँदै हुनुहुन्छ भने यो दुईवटा खण्डलाई चाहिँ जोडेर तपाईँले आफ्नो चाहिँ तयारीमा है बौद्धिकतामा जोड दिनु होला भन्ने मेरो तपाईँहरूलाई चाहिँ सल्लाह सुझाव रहन्छ। र आजको यस भिडियोमा यति गर्न चाहे र फेरि पनि तपाईँहरूलाई चाहिँ यस्तै भिडियो फेरि पनि लिएर आउने नै छु, हेर्दै गर्नुहोला। तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस्, किनभने आगामी दिनमा तपाईँहरूलाई यस्तै जानकारी मूलक भिडियोहरू सबैभन्दा छिटो नोटिफिकेसन आओस् र तपाईँले हेर्न सक। ओके, बाई बाई, सी यु इन द नेक्स्ट भिडियो। टिल द्याट टाइम सब्सक्राइब नाउ।